प्रस्तुत छ 2077 साल मङ्सिर महिनाको 6 गते शनिबारको दैनिक राशिफल। ओम निलञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शनिबारको दिन, शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान् पशुपतिनाथ र आआफ्ना इष्ट देवदेवताको कृपाले आजको हाम्रो दिन शुभ रहोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। प्रस्तुति मन परे भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हजुरहरूले हौसला प्रदान गरिदिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 6 गते शनिबार, तदनुसार ईसवीय सन् 2020 नोभेम्बर महिनाको 21 तारिक, प्रमादिनामा संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कसलाथ्वः सप्तमी तिथि आज मध्यरात्रिपछि बिहानको 1:57 त्यस पछाडि अष्टमी, श्रवण नक्षत्र आज अपराह्नको 2:50 त्यस पछाडि धनिष्ठा, वृद्धि योग आज मध्याह्नको 12:10 त्यस पछाडि ध्रुव योग रहनेछ, सुरमा घरकरण अपराह्नको 1:58 त्यस पछाडि बढिजकरण आज मध्यरात्रिपछि भोलि बिहानको 1:57 अन्तिममा भद्राकरण रहनेछ, मकर राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 3:08 त्यस पछाडि कुम्भ राशिमा, सूर्य वृश्चिक राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 3:08 जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:31, सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 2:57 रहनेछ। धनिष्ठा पञ्चक प्रारम्भ मध्यरात्रिपछि भोलि बिहानको 3:08 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 9:11 बिहानको 10:31 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:10 अपराह्नको 2:30 रहनेछ। कालबेला बिहानको 6:32 बिहानको 7:52 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि जल अथवा दाल खानुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:52 बिहानको 9:11 अभिजित मुहूर्त पूर्वाह्नको 11:29 मध्याह्नको 12:12 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मकर राशिमा चन्द्रमा, साथमा बृहस्पति र शनि पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा तुला राशिमा बुध र शुक्र, चन्द्रमादेखि एकादश भावमा वृश्चिक राशिमा सूर्य र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट आजको दिन, आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, तपाईँहरूमा नवीनतम सोच विचारहरू उत्पन्न हुन सक्ने दिन रहेको छ। नवीनतम सोच विचारको प्रयोगद्वारा सामाजिक काम गरी दाम तथा इनाम कमाउन सक्ने दिन पनि देखिएको छ। आज प्राविधिक शिक्षाको सदुपयोग गर्न सक्ने दिन हो। परिणाममुखी काम गर्नका लागि तपाईँहरू सक्षम हुन सक्ने दिन देखिएको छ। आज पनि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज खासै व्यावसायिक क्षेत्रमा फेरबदल हुन्छ भन्ने खालको दिन होइन। मेहनतीहरूले बन्द व्यापार आदिका क्षेत्रबाट सामान्य कर्म गरेअनुसार लाभ लिन सक्ने दिन रहेको छ। आज आम्दानीका स्रोतहरूलाई बढाउनका लागि आफू अलिकति जागरुक हुन सक्ने दिन हो। आम्दानीका क्षेत्रहरूलाई फराकिलो बनाउनका लागि केही आर्थिक लगानी गरेर अगाडि बढ्न सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। ठुला बडाको आशीर्वाद प्राप्त भएमा असम्पादनीय कार्यहरू पनि सम्पादन हुन सक्छ भन्ने खालको दिन हो। आज
तपाईहरुमा छुट्टै प्रकारको उमंग उत्पन्न हुन सक्छ। जोश जागरका साथमा तपाईहरुले कुनै पनि कामहरु गर्न सक्ने दिन रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउनका लागि तपाईहरु सक्षम हुन सक्ने दिन हो भने सामाजिक कार्य आदिबाट लाभ लिन सक्नुहुनेछ र विशेष आफ्नो क्षेत्रमा वर्चस्व तपाईहरुको रहन्छ भन्ने खालको दिन देखिएको छ। साथी भाई इष्ट मित्र बन्धु बान्धव आदिबाट पनि राम्रो साथ सहयोग जुटाउन सकिन्छ, हौसला राम्रो मिल्छ तपाईहरुलाई भन्ने खालको दिन रहेको छ। दूरदराज आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज आफूले गरेका कामबाट आफूले केही न केही खुशी महसुस गर्न सकिन्छ। गृहिणी वर्ग तपाईहरु हुनुहुन्छ, घरका काम धन्दा आदिमा खर्चै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरुको बोली बिक्न सक्ने दिन पनि देखिएको छ र आज पैतृक धन सम्पत्ति आदिको प्रयोगद्वारा आफूले लाभ लिन सक्ने दिन पनि रहेको छ। कृषि पशु पालन आदिका क्षेत्रबाट पनि तपाईहरुले राम्रो लाभ लिन सक्नुहुनेछ। आजका दिनमा प्रेम सम्बन्ध तपाईहरुको राम्रो रहन सक्छ। जीवनसाथीको सल्लाह लिएर तपाईहरु कुनै पनि काममा अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुनेछ। आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूसँग भएको ज्ञानको प्रयोग गरेर अगाडि बढ्नुपर्छ, लाभ लिन सक्नुहुन्छ र विशेष आजका दिनमा धर्म कर्म प्रति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ, आत्तिनु पर्दैन। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। टॉरस वृष राशि, आज वृष राशि हुने जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज पदीय दायित्व बढ्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। उच्च पदमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ भने आज विशेष श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। आज विशेष अग्रज व्यक्तिहरूसँगको हिमकिम तपाईँहरूको बढ्न सक्छ र विशिष्ट पद ओदामा रहने व्यक्तिहरूसँग तपाईँहरूको केही केही राम्रो सम्बन्ध बन्न सक्ने दिन पनि रहेको छ। तपाईँहरूको क्षमता राम्रो रहन सक्छ, आज निर्णय गर्न सक्ने क्षमता र कर्म गर्न सक्ने क्षमतामा वृद्धि हुन्छ। आज मान सम्मान इज्जत प्रतिष्ठा तपाईँहरूको बढेर जान सक्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा कर्मचारी वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन रहेको छ। विशेषतः तपाईँहरू सरकारी काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा सरकारी ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज घर परिवारभित्रै अथवा छर छिमेकमा हुने कुनै पनि कार्यहरूमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज विशेष कसैलाई न कसैलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। मान्यजन आदिको आशीर्वचन प्राप्त हुन सक्ने दिन पनि रहेको छ। केही भाग्य बलमा अभिवृद्धि हुन सक्ने देखिएको छ, त्यसैले कर्म गरेर अगाडि बढ्नुपर्छ। आजका दिनमा तपाईँहरूले परोपकार जन्य क्रियाकलापहरूबाट सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आजका दिनमा तपाईँहरूले कामको दायित्व थपिएको महसुस गर्न सक्ने दिन हो भने नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्नका लागि तपाईँहरूको मन लालायित हुनसक्छ र विशेषतः आज तपाईँहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूबाट पनि केही खुसी तपाईँहरूलाई मिल्न सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूका साथमा तपाईँहरू हुनुहुन्छ भने पनि तपाईँहरूका लागि समय नराम्रो छैन। आज गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट राम्रो लाभ लिन सक्ने दिन रहेको छ। तपाईँहरू प्रशासनिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र आजका दिनमा आत्मीय मित्र
मित्रहरूसँग तपाईँहरूको सम्बन्ध राम्रो बन्न सक्छ, टाढिएका मित्रहरू पनि नजिकिन सक्ने दिन रहेको छ। जस्तो सुकै चुनौतीपूर्ण कार्यहरूलाई पनि समापन गर्न तपाईँहरू सक्षम हुन सक्ने दिन हो। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थीवर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन हो। आज अलिकति मेहनत गर्नु पर्ला, आज माया प्रेममा पनि सफलता मिल्न सक्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनी मिथुन राशि, आज मिथुन राशि हुने जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा, तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहे पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव राम्रो देखिएको छ। आज सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू सामान्य निरर्थक भएको महसुस आफूलाई भए तापनि आफूले चाहिँ अलिकति केही न केही जोस जाँगरका साथमा अगाडि बढ्नुपर्छ। कुनै पनि समस्याबाट तपाईँहरूले खुट्टा झिक्नु हुँदैन भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईँहरूले कुनै पनि लेनदेन आदिका कामहरूमा अगाडि बढ्दै गर्दा तपाईँहरू अलिकति सचेत हुनुहोला। विशेषतः आज धेरै ठुलो ऋण दिनु र ऋण लिनु पनि तपाईँहरूका लागि उचित चाहिँ होइन, तर तपाईँहरूले आफूले चाहिँ अलिकति अग्रज व्यक्तिहरूको सरसल्लाह अनुसार अगाडि बढ्नुभयो भने अथवा आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने र घरका कोही सदस्यबाट चाहिँ तपाईँहरूले केही कारोबारहरू गर्नुभयो भने राम्रो पनि हुनसक्छ। विशेष नयाँ ठाउँमा तपाईँहरूले धन निवेश गर्नु राम्रो हुँदैन, तर पुरानै कार्यहरूमा भने तपाईँहरूले केही धन निवेश गरेर अगाडि बढ्दा नराम्रो पनि हुँदैन। आजका दिनमा विशेषतः तपाईँहरूको दिनको सुरुवातमा अलिकति व्यक्तिगत स्वास्थ्यप्रति विशेष सचेत बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। सवारी साधन चालकहरूले आज विशेष सतर्क रहनुपर्ने दिन रहेको छ। तपाईँहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा जिस्कने काम नगर्नुहोला। ख्याल ठट्टा गर्दै गर्दा पनि आफूमा खिन्नता बोधहरू बन्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूले भनेकै समयमा चाहिँ कामहरू नबन्ला, तर पनि ढिलै गरी भए पनि आफूले ताकेको काम अन्त्यमा चाहिँ बन्न सक्छ भन्ने खालको दिन रहेको छ। तर बिचमा केही न केही चुनौतीहरूको सामना भने आफूले गर्नुपर्छ र केही थकानको महसुस हुनसक्छ, झन्झटको महसुस तपाईँहरूले गर्न सक्ने दिन पनि रहेको छ। आज यसो भनिरहँदा डराउनु हुँदैन तपाईँहरूले। विशेषतः आज अलिकति तपाईँहरूले चाहिँ कोही न कोहीलाई चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र हिम्मत हार्नु हुँदैन भन्ने खालको दिन हो। आजका दिनमा परोपकारका काममा अगाडि बढ्नुहोला, सामाजिक काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ र अरूबाट पनि आफू प्रशंसित हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूसँग भएको धनमालको सुरक्षा गर्नुपर्ने दिन रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा कमी हुन्छ, तपाईँहरूको शरीरमा पनि केही न केही उत्साह थपिन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिले आज बाणीमा नियन्त्रण गर्नुपर्छ, नत्र घर परिवारका सदस्यहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू रहन्छ। सन्तान सुख कमै मात्र मिल्छ। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज कृषि पशु चौपा धोपा आदिका क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिए तापनि तपाईँहरूले पनि अलिकति बेलुकाको समयमा होस पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। क्यान्सर कर्कट राशि, आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, पारिवारिक माहौल राम्रो रहन सक्ने दिन हो, तर घरिघरि तपाईँहरूमा असन्तुष्टिहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आत्तिहाल्नु चाहिँ पर्दैन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7 भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। आजका दिनमा प्रेममा सफलता प्राप्त गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले आज हाकिम वर्ग आदिलाई केही न केही खुसी बनाउन सक्ने दिन पनि रहेको छ। आज प्रशंसा प्राप्त हुन सक्छ, केही पुरस्कार प्राप्त हुन सक्ने दिन पनि रहेको छ। कतै कतै तपाईँहरूले इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि अगाडि बढ्न
सक्ने दिन पनि रहेको छ। तपाईहरुले हाके ताकेका सामान्य कामहरुबाट लाभ लिन सक्नुहुन्छ। आफ्नो कार्यमा व्यस्त नभए तापनि प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरुले घरमै रहनु भएको छ भने पनि केही न केही खुशी महसुस गर्न सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रमा खर्चै गर्दाखेरि आज तपाईहरुले बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा सचेत रहनु पर्छ। आज भोग विलाससँग सम्बन्धित केही वस्तुहरुको चाहिँ प्रयोग आफूले गर्न सक्ने दिन हो। केही सामग्रीहरू किनमेल गर्न सक्ने दिन पनि रहेको छ। पार्टनरसिपमा गरिएको कारोबारले तपाईहरुलाई फाइदा दिन सक्ने दिन रहेको छ। आज स्वास्थ्य तपाईहरुको नराम्रो हुन्छ भन्ने खालको दिन होइन। शरीरमा देखिएका केही कमी कमजोरीहरूलाई सुधार गर्नका लागि खानपानलाई सुधार गरेर अगाडि बढ्नुपर्छ, तपाईँहरूलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँहरूका बेचैनीपनहरू केही बढिरहेको थियो भने त्यो कमी भएर जान सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा मिष्ठान्न भोजन ग्रहणका लागि पनि तपाईँहरू लालाहित हुन सक्ने दिन रहेको छ। अलिकति खानपानका परिकारहरूलाई चाहिँ तपाईँहरूले सुधार गर्न सक्ने दिन र त्यसमा खट्न सक्ने दिन पनि रहन्छ। खास गरी यो गृहिणी वर्ग आदिका लागि फल ज्यादा मिल्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। र आजका दिनमा कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन पनि रहेको छ। तपाईँहरूले मेहनत गर्नुपर्छ, मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ भने आज विपरीत लिङ्गीबाट तपाईँहरूलाई केही सहयोग मिल्न सक्छ। तपाईँहरूले घरमा रहेर चाहिँ केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले हाके ताकेका कामबाट लाभ लिन सक्नुहुन्छ र विशेष आजका दिनमा तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति बिहानको समयमा सक्रिय हुने प्रयास गर्नुहोला। शुभ अङ्क सात अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती देवी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज निर्णय गर्न सक्ने क्षमताको वृद्धि तपाईँहरूमा हुन सक्ने दिन रहेको छ। कुनै पनि मुद्दा मामिला आदिका क्षेत्रमा होमिराख्नु भएको थियो भने त्यसबाट तपाईँहरूलाई केही न केही खुसी मिल्न सक्ने दिन पनि हो। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँहरूको पक्षमा हुन सक्ने सम्भावना चाहिँ हो, तर अरू कसैको पाउ मोल्नुपर्ने अवस्थाहरू आउन सक्छ। कसैलाई बिन्ती भाउ गरेर चाहिँ आफ्ना कामहरू बनाउनका लागि तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिन केही चुनौती र परीक्षणको रूपमा देखा परिरहेको अवस्था पनि हो। तपाईँहरूका लागि नआत्तिकन निडर बनेर आत्मबल बढाएर अगाडि बढ्ने प्रयास गरे सफलता तपाईँहरूलाई मिल्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 6ौँ भावमा रहिरहेको अवस्था हो। 6ौँ भावमा रहेको चन्द्रमाले गर्दा शत्रुहरू आज कमजोर बन्नेछन् भन्ने खालको दिन चाहिँ हो, तर तपाईँहरूमा अलिकति क्रोधहरू बढ्न सक्छ। अरूले केही कुराहरू आफूलाई भनिहाल्छ, आफूले छिटो प्रत्युत्तर दिँदाखेरि अर्काको मन बिझाउँछ कि भन्ने खालको दिन पनि रहेको छ। केही बाढीमा कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ र अरूले पनि आफूलाई केही न केही साथ दिन सक्छन्। आज विवादित विषयहरूलाई हल गर्नका लागि पनि तपाईँहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। दैनिक काममा पनि केही चुनौतीहरूको महसुस हुनसक्छ। गृहिणी वर्ग आदिका लागि पनि यो चाहिँ तपाईँहरूलाई फल मिल्न सक्ने सम्भावनाहरू रहन्छ, तर तपाईँहरूले आत्तिनु पर्दैन। केही न केही घरमा देखिएका समस्याहरू चाहिँ घर परिवारका सदस्यहरूकै साथले चाहिँ तपाईँहरूले अवश्य पनि ती चुनौती र समस्याहरूलाई हटाउन सक्ने दिन पनि रहन्छ र आज सन्तान सुख सामान्य तपाईँहरूले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार उद्योग धन्दा आदितर्फ तपाईँहरूको आकर्षण बन्न सक्छ र लाभ पनि लिन सक्ने दिन चाहिँ रहेको छ। आज दूरदराज आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज लामा अथवा छोटा दूरीका यात्राहरूको योजना बनाउन सक्ने दिन हो।
अथवा आफूलाई चाहिँ कतै घुम्न जाउँ भन्ने चाहिँ केही न केही सोच आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। आत्तिहाल्नु पर्दैन। आजका दिनमा माओली पक्षका कुनै पनि कार्यहरूमा आफूले सघाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ यदि नजिक हुनुहुन्छ भने। र आजका दिनमा तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले आज सामान्य भए पनि लाभ लिन सक्नेछन्। खुसी महसुस गर्न सक्ने दिन चाहिँ हो। आफूले कर्म चाहिँ एकदम जोडतोडका साथमा गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो सफलता आर्जन गर्न सक्ने दिन रहेको छ। आज तपाईँहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा साख तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ भन्ने खालको दिन हो। नअत्तिकन अगाडि बढ्नु, तपाईँहरूका लागि लाभ प्राप्त हुनु हो। शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम गृणीहि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईँहरूका चाहनाहरू सामान्य भए पनि पुरा हुन सक्ने दिन रहेको छ। लामो समयदेखि नबनेका केही कामहरू बन्न सक्ने अधिकाधिक सम्भावना बोकेको दिन हो। आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। मान सम्मान इज्जत प्रतिष्ठा तपाईँहरूको बढेर जान सक्छ। कसै न कसैलाई तपाईँहरूले चाहिँ विशेष सहयोग गर्न सक्ने दिन पनि रहेको छ। परप्रकारको भावनाहरू तपाईँहरूमा जागृत हुनसक्छ। नयाँ नयाँ सोचको विकास हुन सक्ने दिन पनि रहेको छ भने अरूलाई तपाईँहरूले छिटो प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। तपाईँहरूको मुखमा सरस्वतीको वास भएको दिन हो भन्न मिल्छ। आज तपाईँहरूले जो पाए त्यहीलाई चाहिँ अलिकति गाली गर्ने काम नगर्नुहोला। विशेष आशीर्वाद तपाईँहरूले अरूलाई दिनुभयो भने अवश्य पनि राम्रो हुन्छ। कसैलाई बोलीको आश्वासन दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँहरूको चाहिँ पछि गएर अरूले प्रशंसा गर्न सक्ने दिन पनि रहन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौँ भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। महत्त्वपूर्ण ठाउँमा तपाईँहरू चाहिँ कुनै पनि कार्यका लागि अगाडि बढ्न सक्ने दिन रहेको छ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सक्ने दिन देखिएको छ। आजका दिनमा तपाईँहरूका आलोचकहरू कमी हुन सक्ने दिन रहेको छ। सन्तान सुख मिल्न सक्छ। अभिभावक वर्ग आदि लागि यो फल मिल्न सक्छ र विशेष आज सन्तान वर्ग आदिले पनि अभिभावक वर्ग आदिबाट केही न केही खुसी महसुस गर्न सक्ने दिन रहन्छ। आफूलाई चाहिँ केही सहयोग कसै न कसैले गर्न सक्ने दिन रहेको छ। नजिकका मित्र आदिले पनि तपाईँहरूलाई विशेष साथ दिन सक्छन्। आज वैराग्यका भावनाहरू पूर्ण मरारिन्छ भन्ने खालको दिन होइन र आजका दिनमा तपाईँहरूले चाहिँ केही न केही आफूसँग भएको ज्ञान र सिपको उपयोग गरेर अर्को मन लोभ्याउन सक्ने दिन पनि देखिएको छ। आजका दिनमा आकस्मिक घरिघरि तपाईँहरूमा चाहिँ चिडचिडेपनाहरू बढ्न पनि सक्छ। तपाईँहरूले अलिकति यो कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला। भौतिक सम्पत्ति आदि चाहिँ लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। कार्यक्षेत्रमा आएका बाधा व्यवधान आदिलाई चाहिँ हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले खास गरी आज आय क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ र बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा थोरै बाणीमा सम्यमता अप्नाउनुहोला। ग्राहक वर्ग आदिसँग अलिकति समान व्यवहार गरेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो छ भने आज कृषि पशु चौपाय दौपाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। छात्र छात्र विद्यार्थीवर्गले बेलुकाको समयमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ। प्रातःकालको समय र दिवाकालको समयमा विशेष तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क पाँच अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता भगवान राधा कृष्ण। आजको कार्य सिद्धि मन्त्र ओम राधा कृष्ण अभियाम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले अलिकति ज्यादा संयमी बन्नुपर्ने दिन रहेको छ। घरिघरि तपाईहरूमा असन्तुष्टिहरू बढ्न सक्छ, यसो भनिरहँदा आत्तिनु भने पर्दैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानै कुक्षी रोग भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज खानपानमा अलिकति ज्यादा ध्यान पुर्याएर अगाडि बढ्नुहोला। अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ, त्यसैले मेहनत गर्नुपर्छ। मेहनत गरे अनुसार तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। आज टाढिएका आफन्तहरूलाई नजिक्याउनका लागि केही प्रयास आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो हेल्थचेकरै बढो भने चाहिँ आफन्तहरू टाढिन पनि सक्छन्, तर आफू सक्षम बनेर अगाडि बढ्नुभयो भने तपाईँहरूले कसै न कसैलाई चाहिँ आफूप्रति आकर्षित गर्न सक्ने दिन बनिरहेको छ। र आज पुराना मित्रहरूको तपाईँहरूलाई याद आउन सक्ने दिन रहेको छ। शुभचिन्त चिन्तकहरूले राम्रै साथ र सहयोग दिन सक्ने दिन चाहिँ रहेको छ, तर तपाईँहरूले अलिकति सहयोगी मनको चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले विशेष सतर्क रहनुपर्छ। आजका दिनमा तपाईँहरूले चाहिँ शत्रुको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा घर परिवार आदिमा सामान्य आनन्दको वातावरण प्राप्ति भए तापनि तपाईँहरूलाई बेलुकाको समयमा कता कता असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा स्वास्थ्यलाई सबल बनाउनका लागि रहन सहन र खानपानमा विशेष सतर्कता अपनाएर अगाडि बढ्नुहोला। आज आफूले अलिकति आफ्ना कार्यहरूमा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको छ भने र आजका दिनमा तपाईँहरूले प्रणय सम्बन्धमा चाहिँ रहेर अगाडि बढ्दै हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने वाणीमा संयमता अपनाउनु पर्ने देखिएको छ। आज गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त भएमा तपाईँहरूलाई राम्रो हुनसक्छ, केही भाग्यबलमा वृद्धि पनि हुनसक्छ। आजका दिनमा तपाईँहरूले छर छिमेकी आदिलाई केही सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। राजनीतिक र समाज सेवामा अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले आलोचनाको शिकार हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूले बनाएका योजनाहरू छन् भने ती योजना हरूलाई केही दिनका लागि स्थगित गर्नु राम्रो हुन्छ। अगाडि बढाउनका लागि तपाईँहरूले चाहिँ कुनै पनि नयाँ कार्यको थालनी गर्नु पनि राम्रो हुँदैन। कुनै पनि नयाँ ठाउँमा धेरै ठुलो रुपियाँ पैसा आदि लगाउने प्रयास नगर्नुहोला। आज तपाईँहरूले विशेष धारिला हात हतियार आदिको प्रयोगमा पनि सतर्कता अप्नाउनुपर्छ। सवारी साधन चालकले पनि आज सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। छात्र छात्र विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता देवी पार्वती, कार्य सिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज आफ्नो रुचिको विषयमा तपाईँहरू अगाडि बढ्न सक्ने दिन भए तापनि तपाईँहरूले लाभ लिनका लागि आज अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय भावमा रहेको चन्द्रमाले गर्दा आज दाजुभाइ इष्टमित्र आदिसँगको सम्बन्ध भने राम्रो हुनसक्छ। पहिलेदेखि अलिकति तपाईँहरूको सम्बन्धमा सुधार छ भने आज राम्रो साथ सहयोग तपाईँहरूले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज राम्रो नराम्रो दुवै खालको समाचारहरू प्राप्त हुन सक्ने दिन देखिएको छ। विशेषतः आज तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना बोकेको दिन हो। आज सबैलाई सहयोग गरेर तपाईँहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। बन्ध व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सन्तोषजनक ढङ्गले सुसम्पन्न हुने कुनै पनि कामहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन, तर अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभ आफूलाई भइहाल्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा कृषि व्यवसाय आदिले राम्रो लाभ लिन सक्ने दिन रहेको छ। नोकरी आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय
राम्रो भन्न सकिन्छ। विशेष आज तपाईहरुले परोपकारका मार्गमा अगाडि बढ्नु पर्ने अवस्थाहरू आउन सक्छ। समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज प्रशंसायुक्त कार्य गर्न तपाईहरु चाहिँ अलिकति जागरूक हुन सक्ने दिन पनि रहेको छ। भाई बहिनी आदिका कुनै पनि क्रियाकलापहरुले तपाईहरुलाई हर्षित बनाउन सक्ने दिन पनि देखिएको छ। आज छोटामोटा यात्राहरुको सम्भावना बोकेको दिन पनि हो र विशेषतः आज बेलुकाको समयमा अलिकति घरायसी समस्याहरु देखा परे तापनि तपाईहरुले आत्तिनु पर्दैन। विशेष आफूले चाहिँ अलिकति लक्ष्य प्राप्तिका लागि उन्मुख भएर अगाडि बढ्न सकिन्छ र विभिन्न समस्याहरुलाई पनि हल गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरुको हल हुन सक्छ भन्ने खालको दिन हो। आज घरमा कोही अग्रज व्यक्तिहरु हुनुहुन्छ भने उहाँहरुको सामान्य स्वास्थ्य चिन्ताले सताउन सक्ला, तर आफ्नो स्वास्थ्य भने पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। आज डराइहाल्नुपर्छ, आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। समय तपाईहरुको पक्षमा रहेको छ, जागरूक भनेर अगाडि बढ्नुपर्छ। हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। आज तपाईहरु छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ र धर्म कर्मप्रति आस्था रहन सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। आजका दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो हो र आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा खटिराख्नु भएको छ भने पनि समय नराम्रो छैन। विशेष आज तपाईहरुले सबैलाई चाहिँ साथ दिन सक्ने दिन रहेको छ। शुभ अङ्क तीन अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग रातो रंग, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्य सिद्धि मंत्र ओम हम हनुमते नमः। यो मंत्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभता हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि, आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, आज कृषि वन अथवा माटोसँग सम्बन्धित केही कार्य गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने दिन हो, तर केही हदसम्म तपाईँहरूले जागरूक भएर अगाडि बढ्नुपर्छ र विशेष धनागमका दृष्टिले आजको समय राम्रो मान्न सकिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा भएका कारणले गर्दा आज तपाईँहरूले चाहिँ विशेषतः कहीँ धन सङ्ग्रह गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईँहरूले कहीँ आर्थिक लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। सामान्यतया आज तपाईँहरूले आफ्नो व्यवहारलाई निखार गरेर अगाडि बढ्नुपर्छ। विभिन्न कठिनाइहरूको चाहिँ तपाईँहरूले अन्त्य गर्न सक्ने दिन रहेको छ। धेरै ठुलो आशावादी बनिहाल्नु पनि तपाईँहरूका लागि राम्रो चाहिँ हुँदैन, तर कर्म गरे अनुसार आफूलाई अलाभ पनि हुँदैन। आजका दिनमा तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले काम गरे अनुसार लाभ लिन सक्नुहुनेछ। आहार विहार आदिमा चाहिँ तपाईँहरूको खानपानको समय बदलिन सक्ने दिन भए तापनि पूर्ण तपाईँहरूको स्वास्थ्य कमजोर बन्छ भन्ने खालको दिन होइन। आजका दिनमा मान सम्मान इज्जत प्रतिष्ठा तपाईँहरूको आफ्नो क्षेत्रबाट बढेर जान सक्ने दिन रहेको छ। सामाजिक मर्यादाप्रति सचेत भएर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँहरूले वैदेशिक क्षेत्रमा रहेर केही कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले हाके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। आकस्मिक लाभ हुनसक्छ र बेलुकाको समयमा आकस्मिक आफूले नसोचेका क्षेत्रमा घाटा हुन सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि तपाईँहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। टाढाबाट केही खुसीको खबर आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूको हिमकिम बन्न सक्छ, भेटघाट हुनसक्छ। तपाईँहरूले चाहिँ राजनीतिक व्यक्तिहरूलाई चाहिँ साथमा लिएर कुनै पनि कामहरू बनाउन अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्गलाई केही खुसी दिलाउन सक्ने दिन पनि देखिएको छ। कला साहित्य र कलाकारिता आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष चिसिएका सम्बन्धहरू मित्रहरूसँगको पनि तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ र पति पत्नी बिचमा पनि केही सम्बन्धहरू चिसिएको छ भने त्यसलाई सुधार गर्न सक्ने दिन रहेको छ। प्रेमी प्रेमिकाका बिचमा भएका केही खटपट आदिलाई अन्त्य गर्नका लागि तपाईँहरूले आजका दिनमा नजिकका मित्रहरूको सहायता लिनुपर्ने अवस्थाहरू आउन सक्छ र तपाईँहरूलाई नराम्रो पनि हुँदैन। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले आज राम्रो लाभ लिन सक्ने दिन भए तापनि तपाईँहरूले प्राप्त गरेको अङ्क आदिमा तपाईँहरूलाई चित्त नबुझ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। नआत्तिकन अगाडि बढ्नुहोला, दिन नराम्रो चाहिँ होइन।
शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, व्यक्तिगत स्वास्थ्यप्रति ज्यादा चिन्तित तपाईँहरू हुनुहुन्थ्यो भने यो चिन्ताको विषयहरू कमी भएर जान सक्ने दिन देखिएको छ। आजका दिनमा तपाईँहरूमा छुट्टै चाहिँ एक प्रकारको उमङ्ग सृजना हुन सक्ने दिन हो। जोस जाँगर बढेर जान सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले गर्दा तपाईँहरूलाई अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था पनि छ। आजका दिनमा केही न केही शान्तिको तपाईँहरूले अनुभूति गर्न सक्ने दिन हो। तपाईँहरूलाई चाहिँ केही न केही खुसी बढेर जान सक्ने दिन रहन्छ भने मित्र परिवार र सहयोगीहरूले पनि राम्रो साथ सहयोग तपाईँहरूलाई प्रदान गर्न सक्ने दिन पनि देखिएको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईँहरूले धन निवेश गरेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। विशेषतः आजका दिनमा व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ तपाईँहरूलाई मिल्न सक्छ। तर अहिले समय र परिस्थिति अनुसार धेरै ठुला इच्छा आकाङ्क्षाहरू राखेर अगाडि बढ्नु पनि राम्रो चाहिँ हुँदैन। आज पारिवारिक सद्भाव बढ्न सक्छ। घर परिवारका सदस्यहरूले पनि तपाईँहरूलाई राम्रो साथ र सहयोग दिन सक्ने दिन हो। आज तपाईँहरूको कुरा पनि बिक्न सक्ने दिन रहेको छ। मित्रवर्ग र बन्धु बान्धवले समेत तपाईँहरूलाई केही न केही हौसला प्रदान गर्न सक्ने दिन देखिएको छ। आजका दिनमा खानपान आदिका परिकारहरूलाई सुधार गर्नका लागि आफै खट्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईँका शत्रुहरू कमजोर भन्छन्। आज तपाईँका पछाडि बसेर कुरा काट्नेहरूले आहार खानुपर्ने दिन रहेको छ। दूरदराज आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईँहरूले मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न सक्ने दिन पनि रहेको छ, जस कारणले गर्दा मन प्रसन्न रहन सक्छ। आजका दिनमा तपाईँहरूले चाहिँ कुनै पनि प्रतिस्पर्धाबाट हार खानु पर्दैन। आज प्रतिस्पर्धीलाई किनारा लगाउन तपाईँहरू सक्षम बन्नुहुनेछ भने आज तपाईँहरूले कुनै पनि नयाँ कार्यमा चाहिँ अगाडि बढ्न सक्ने दिन हो। नयाँ कामको प्रस्ताव आउन सक्छ भने आज तपाईँहरूले चाहिँ कुनै पनि नयाँ प्रकृतिका कामहरूको थालनी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि आम्दानी बढाउन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईँहरूले आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि सामान्य राम्रो नै दिन मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्न तपाईँहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज सिन्दुरे रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। र आज तपाईँहरूले सन्तान सुख प्राप्त गर्न सक्ने दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही खुसी महसुस गर्न सक्ने दिन हो। छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आफूसँग भएको ज्ञानको प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। प्रेमी प्रेमिकाका बिचमा भएका समस्याहरूलाई पनि हल गर्न सक्षम बन्नुहुनेछ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ सिन्दुरे रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि, इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, आज तपाईँहरूले अनावश्यक क्षेत्रहरूमा श्रम गर्नुपर्ने अवस्थाहरू आए तापनि आत्तिनु पर्दैन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था चाहिँ हो। आज पनि रुजम धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था भए तापनि अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले तपाईँहरूले जोसका साथमा अगाडि बढ्नुपर्छ, राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट खासै धेरै ठुलो लाभ त नमिल्ला, तर पनि पूर्ण असन्तुष्टि पनि पैदा चाहिँ हुँदैन, आफूलाई घाटा नै लाग्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा कुनै पनि आर्थिक लेनदेन आदिमा विवाद नआउला भन्न सकिँदैन। यो विवादलाई टुङ्ग्याउनका लागि तपाईँहरू सक्षम पनि बन्नुहुनेछ। त्यसका लागि धैर्य धारण भने गर्नै पर्ने हुन्छ। घरिघरि तपाईँहरूमा चिडचिडेपनाहरू बन्न सक्छ, रिस रागहरू बन्न सक्छ र आफूले बोलेका कुराहरू
चाहिँ अरूले नसुनिदिएको हो कि भन्ने चाहिँ तपाईँहरूमा भान पर्न सक्छ, तर नआत्तिनु होला। बिस्तारै बिस्तारै गरेर चाहिँ समयहरू सुधार हुँदै हुँदै जानेछ र तपाईँहरूका चाहिँ केही न केही चाहनाहरू पनि पुरा हुँदै हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईँहरूले सट्टाबाजी आदिबाट जोगिनुपर्छ र आजका दिनमा नयाँ क्षेत्रमा धन लगानी गर्नबाट थोरै जोगिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अनिश्चित जिम्मेवारीहरू वहन हुन सक्छ आजका दिनमा, कसैले चाहिँ तपाईँहरूलाई झुक्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूसँग भएको बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ र आज मनोरञ्जन आदिका क्षेत्रमा सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। साथीभाइ इष्ट मित्र आदिलाई चाहिँ खुसी बनाउँदा बनाउँदै आफू पो भा दुखी भइहालिन्छ कि भन्ने खालको दिन पनि रहेको छ, त्यसमा पनि विचार पुर्याउनु होला। तर वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन, घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ला, यो छुट्टै कुरा भयो। तर तपाईँहरूले गरेका कामबाट अरूले पनि लाभ लिन सक्छन् र सबै खुसी हुन सक्ने दिन रहेको छ। आज हलुका ध्वाँसे रङ अथवा खैरो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो भएर जान्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले आहार खानुभन्दा पनि जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। समस्याबाट पछाडि हट्नु तपाईँहरूका लागि घाटा हुनु हो, तर तपाईँहरूले चाहिँ निडर बनेर डरलाई हटाएर केही आफूले अप्नाउनु पर्ने नियमलाई चाहिँ आफूले अप्नाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अनुशासनमा रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँहरूले विशेष गृहिणी वर्ग हुनुहुन्छ भने सन्तान सुख अलिकति कमी मात्रै प्राप्त गरेको हो कि भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। अभिभावक वर्ग आदिमा चाहिँ यो थोरै भान पर्न सक्छ। तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा खट्नुपर्छ, आफूले चाहेका नतिजाहरू पो प्राप्ति आफूलाई हुँदैन कि भन्ने डर तपाईँहरूमा पैदा हुन सक्ने सम्भावना देखिएको छ। तर नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती महाकाली। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सानो प्रयत्नले तपाईँहरूले ठुलै काम बनाउन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईँहरूले चाहिँ विशेष अरूको ज्यादा आशावादी बन्नु राम्रो हुँदैन। आफ्नो काममा अगाडि बढ्दा आफ्नै दिमाग खियाएर अगाडि बढ्नुहोला, आफ्नै पाखुरी खियाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई अवश्य पनि राम्रो हुन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट राज्य स्थानमा 11 भावमा रहेको चन्द्रमाले विविध लाभ भन्ने फल दिइरहेको अवस्था छ। विभिन्न क्षेत्रमा तपाईँहरूले चालेका कदमहरू निरर्थक हुन्छ भन्ने खालको दिन होइन, तर आफूले नजानेको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ कसैको साथ लिएर अगाडि बढ्नुहोला, जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला। यो भयो भने तपाईँहरूले भरे गएर नराम्रो हुनु पर्दैन र आफूले घाटा पनि बिहोर्नु पर्दैन र लज्जित पनि हुनु पर्दैन। आजका दिनमा विशेषतः तपाईँहरूले धन सङ्ग्रह आदिका क्षेत्रमा चाहिँ केही न केही सक्षम भएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, अथवा केही खर्च वर्षमा चाहिँ वृद्धि भए तापनि नराम्रो ठाउँमा खर्च वर्ष हुँदैन। आफूले चाहिँ राम्रै क्षेत्रमा आफ्नै आवश्यकता परिपूर्ति गर्नका लागि चाहिँ केही धन खर्च गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र विभिन्न स्रोत साधन आदिको प्रयोग गरेर आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईँहरूको विचारको अनुसरण अरूले गर्न सक्ने दिन देखिएको छ। आजका दिनमा तपाईँहरूले मायाको डोरो कसिलो भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ र दैनिक कामकाजमा आएका बाधा व्यवधान र अवरोधहरू बिस्तारै हट्दै जान सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न प्रशासनिक झैझमेलाहरूमा तपाईँहरू परिराख्नु भएको थियो भने यसलाई पनि अन्त्य गर्न तपाईँहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू खट्दै गर्दाखेरि बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा तपाईँहरूले निराशमा चाहिँ परेको महसुस गर्न सक्ने दिन पनि हो, तर आत्तिनु चाहिँ पर्दैन र विशेष आजका दिनमा तपाईँहरूले चाहिँ कहीँ दूरदराज आदिका क्षेत्रमा रहेर चाहिँ कामहरू गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईँहरूले चाहिँ कृषि पशु चौपाया दोपाया आदिका क्षेत्रमा मेहनत गरेर अगाडि बढिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूकै साथमा रहने व्यक्तिहरूले पनि आज सबैलाई चाहिँ समेटेर अगाडि बढ्न सक्नुहुनेछ। सबैलाई अर्थी उपदेश दिएर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र ठिक ठाउँमा तपाईँहरूको बोली बिक्न सक्ने सम्भावना पनि सामान्य रूपमा रहन्छ। खास गरी आज तपाईँहरूले पहेँलो रङको
ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला। यसरी अगाडि बढ्नु भयो भने तपाईहरुको शरीरमा केही न केही राम्रो हुन सक्छ र आज छात्र छात्रा विद्यार्थी वर्गले सामान्य भए पनि लाभ लिन सक्ने सम्भावनाहरु रहन्छ। खुशीको महसुस तपाईहरुले गर्न सक्ने दिन रहेको छ। दाम्पत्य जीवन कष्टकर रहन्छ भन्ने खालको दिन होइन। आजको दिन समग्रमा राम्रो छ। शुभ अंक दुई अंक राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग पहेँलो रंग, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान रुद्र। कार्य सिद्धि मंत्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। सबैको दिन राम्रो रहोस् म बिदा हुन चाहन्छु। जय श्री राधे।